अहिले चाहिँ एमाले पार्टीका नेता केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको विधालाई गाह्रो भइरहेछ, तर हामीले त्यो गर्दछौँ। उहाँ चाहिँ कागजलाई दिने पछिमा हुनुहुन्छ भने चाहिँ कुरा छैन फेरि उहाँलाई उहाँले चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ। नेपाली काङ्ग्रेसले नेतृत्व गरेको सरकारले 2046 सालपछि आर्थिक विकासमा महत्त्वपूर्ण सफलता हासिल गरेको छ। शिक्षा, स्वास्थ्य, सडक, हवाई यातायात, सिँचाइ, खानेपानी, विद्युत, ब्याङ्किङ लगायतका क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको पनि छ। कमसेकम घर घरमा बिजुली पुगेको छ, केही ठाउँमा पुगेन भने घर घरमा पानीको धारा पुगेको छ। कमसेकम जहाँ पानीको स्रोत छ त्यहाँ खेतमा सिँचाइ पुगेको छ। वास्तवमा नेपालमा चाहिँ त्यो काफर भएको छ, नभएको होइन। त्यस्तै पछाडि परेका समूहहरूमा चाहिँ लागि पनि समावेशी विकास, भेदभावको अन्त्य, समावेशी राजनीति प्रतित्वको अवधारणा अगाडि सारेको पनि नेपाली काङ्ग्रेसले नै हो। केही वर्ष यता अर्थतन्त्रमा देखा परेको शिथिलता बिस्तारै कम हुँदैछ। हाम्रो पार्टी सम्मिलित भएको वर्तमान गठबन्धन सरकारले आर्थिक विकासको गतिलाई अझ गति दिन अझ मिहिनेत गर्नुपर्ने अवस्था छ। आउने बजेटले धेरै योजनाहरू प्रस्तावित गर्ने तर पुरा हुने स्थितिमा अन्त्य गर्नुपर्नेछ। यति आवश्यक र प्रतिफल राम्रो दिने आयोजनाहरूमा लगानी गर्ने नीति ल्याउनु जरुरी छ। सार्वजनिक सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गरी विभिन्न पछाडि परेका वर्ग र समूहलाई लक्षित गरी कार्यक्रमहरू गर्नु जरुरी पनि छ। विदेशी अनुदान घट्दै गएको परिप्रेक्ष्यमा लगानी मैत्री वातावरण सिर्जना गरी स्वदेशी र विदेशी लगानी आकर्षित गर्ने नीति पनि कार्यान्वयन गर्नु जरुरी छ। देशभित्रै रोजगारका अवसरहरू बढाउन, आर्थिक विकासको तीव्रता दिन, कृषि क्षेत्रको आधुनिकीकरण र आइटी क्षेत्रलाई प्रोत्साहित र ऊर्जा पर्यटन क्षेत्रको विकासमा जोड दिन जरुरी छ। खास गरी आयात प्रतिस्थापना गरी देशलाई आत्मनिर्भर बनाउन कृषिमा आधारित उद्योग व्यवसायलाई संरक्षण र उत्पादनमा आधारित सहुलियत दिनु पनि जरुरी छ। यसमा चाहिँ हामीले अर्ग्यानिक खेतीलाई अगाडि बढाउन सक्यो भनेदेखिलाई हाम्रो चाहिँ धेरै नेपालले धेरै उन्नति गर्न सक्छ लाग्छ मलाई। कुनै पनि दलको बहुमत नभएको आजको अवस्थामा भन्नु खोजेको अहिलेको संविधान अनुसार यो समावेशी छ, संविधान समानुपातिक आधारमा छ। त्यसैले चाहिँ नै यो राम्रो संविधान छ, यसले सबैको प्रतिनिधित्व पनि छ। तर कुनै पार्टी पनि बहुमत लगाउन गाह्रो छैन। हाम्रो पार्टी सबैभन्दा ठुलो पार्टी छ तर बहुमत छैन। त्यसकारण चाहिँ नै कुनै न कुनै पार्टीसँग चाहिँ नि हामीले चाहिँ नि गठबन्धन गर्नुपर्ने जरुरी छ। त्यसमा चाहिँ नि अहिले चाहिँ नि एमाले पार्टीका नेता केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ नि गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको विधालाई गाह्रो भइरहेछ, तर हामीले त्यो गर्दछौँ। उहाँ चाहिँ कागजलाई दिने पछिमा हुनुहुन्छ भने चाहिँ कुरा छैन फेरि उहाँले चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ। त्यस कारण चाहिँ नि अब यो चाहिँ नि कुरा के छ भने उहाँहरू विभिन्न किसिमले ब्याकग्राउन्ड फरक ब्याकग्राउन्ड छ। काङ्ग्रेस पार्टी स्वयमै नै चाहिँ नि यो के अरे प्राइभेटाइज पछि होइन नि पनि त्यो गिरिजा प्रसादले गरेर आँट गरेर चाहिँ नि यो प्राइभेटाइज उदारीकरणको लागि सुरु गर्नुभएको हो। त्यस्तै चाहिँ नि यो चाहिँ नि यो त्यस पछाडि चाहिँ नि बिस्तारै अहिले आएर चाहिँ अब सबै पार्टीका मान्छेहरू पनि अहिले उदारीकरणमा प्राइभेटाइजेसनमा आएका छन्।
र अझै उहाँहरूलाई चाहिँ ल्याउनु जरुरी छ, ल्याएको पनि छ, त्यसले चाहिँ फाइदा भएको हुन्छ। र कति कुराहरू अझै पनि के छ भनेदेखि कति कुरा राज्यले गर्नुपर्छ भन्ने पनि विचारहरू छैन। संसारभरि नेपाल मैले भने कि नि बेलायतमा अहिले पनि सरकारले राज्यले नै गर्छ पढाइको व्यवस्था, पढाउने कुरा त शिक्षा फ्रान्सको हातमा छ। त्यो प्राइभेट चाहिँ त्यहाँ एउटा इडन कलेज के छन्, अरू चाहिँ छँदै छैन त्यहाँ। विदेशी विद्यार्थीलाई चाहिँ पैसा लिन्छ, त्यहाँका लागि लिँदैन त्यस्तो छ अवस्था। स्वास्थ्य पनि त्यही हो। अहिले के छ भने नेपालको राजनीतिमा कुन कुन पार्टी छन् उहाँलाई थाहा छ, कसको ब्याकग्राउन्ड के हो त्यो पनि उहाँलाई थाहा छ। तर त्यसका बावजुद पनि उदारीकरणको राजनीतिमा उहाँहरू आउनुभएको छ। यो त काङ्ग्रेसको जित हो। यो काङ्ग्रेसले चाहिँ नि प्राइभेटाइजेसन भन्नु जे भन्नुहोस्, यो उदारीकरणमा चाहिँ नि उहाँहरू आउनुभएको छ। यो ठुलो कुरा हो। त्यसकारण चाहिँ नि उहाँको एउटा विचारधारा लडेका हुन्, जेल परेका हुन्, दुःख पाएका हुन् उहाँहरू पनि। त्यहाँबाट चाहिँ बिस्तार बिस्तार उहाँहरू अहिले आएर उदारीकरणको राजनीतिमा आउनुभएको छ। र यसमा चाहिँ नि नेपालमा इन्डियामै उदारीकरण थिएन वास्तव भन्ने हो भने मनमोहन सिंहले चाहिँ गरेर पछि चाहिँ नि त्यो उदारीकरण आएको हो। त्यहाँ पनि त्यही अवस्था थियो, संसारभरि नै त्यस्तो अवस्था थियो। तर चाहिँ नि के छ भनेदेखिलाई यो उदारीकरणको राजनीति जो केशव प्रसाद कोइरालाले सुरु गर्नुभयो, त्यसबाट नेपालमा धेरै उद्योग धन्दाहरू खुले। प्राइभेट सबै बिच खाए उद्योग धन्दा बेच्यो केशव प्रसादले भन्यो भने। त्यस कारण चाहिँ यो के अरे उद्योग धन्दा गर्ने उद्योगपतिले हो, व्यापार गर्ने व्यापारीले हो। यसमा दुई पत्ती छ। सरकारले व्यापार गरेर कहीँ हुन्छ, सरकारले उद्योग खोले कहीँ हुन्छ। त्यहाँ बरु उनीहरूलाई उद्योगपतिलाई व्यापारलाई के सुविधा सहयोग गर्ने हो, दिने हो, सरकारले त्यो कुरा भन्नु पर्यो स्पष्टसँग। सरकार तयार छ गर्न। यो सरकारबाट हामी कुरा गर्नु, हामी सरकारसँग कुरा गर्न सक्दछौँ। आज ओलीजी उदारीकरणमा हुनुहुन्छ, त्यस्तै प्रचण्डजी उदारीकरणमा गइसक्नु भएको छ भने हामी त उदारीकरणवालै हो नि। हामी त प्राइभेट सरकारले गर्नुहुन्न भन्नेवालै हो। तर कति कुराहरू के छ भनेदेखिलाई जस्तो युरोपमै पनि शिक्षा स्वास्थ्य सरकारले गर्छ त्यहाँ त अहिले अझै पनि समस्या छ। तर हामी कहाँ त्यो छैन। त्यसकारण चाहिँ नि जो अहिले चाहिँ नि जो एउटा चाहिँ नि नेपालमा धेरै ठुलो विकास पनि भएको छ। अहिले उद्योग धन्दाहरू खुलेका छन्, व्यापार भएको छ। तर कुरो के छ भनेदेखिलाई हाम्रो देश चाहिँ नि अहिले चाहिँ नि जो यो क्लाइमेट चेन्जले ग्लोबल वार्मिङ जसलाई भन्छन्, त्यसले गर्दाखेरि हाम्रा हिमालहरू पग्लिन थालेका छन्, ग्लेसियर खतम हुन थालेका छन्। त्यसले गर्दा ग्लोबल वार्मिङ बढेर चाहिँ बिस्तारै बिस्तारै नेपालमा धेरै कुरो समस्या आएको छ। कमसेकम जङ्गल बचाएर पनि हामीले अझ बढी बदलाउ आउँछ। त्यसबाट चाहिँ नि क्लाइमेट चेन्जलाई हामीले कमसेकम रोक्न सक्यौँ भनेदेखिलाई नेपालले केही फाइदा लिन सक्छ। तर यो चाहिँ नि जो ग्लोबल वार्मिङ भएको छ यसले धेरै ठुलो नोक्सान भएको छ हामीहरूलाई। त्यस कारण म अब धेरै कुराहरू यहाँ मैले भन्नु छैन। यहाँ धेरै ठुलो विद्वानहरू हुनुहुन्छ, सफल गर्दै गर्नुहोला। अहिले चाहिँ नि नेपाली काङ्ग्रेसले नेतृत्व गरेको सरकारले 2046 साल पछि आर्थिक विकासमा महत्त्वपूर्ण सफलता हासिल गरेको छ। शिक्षा, स्वास्थ्य, सडक, हवाई यातायात, सिँचाइ, खानेपानी, विद्युत, ब्याङ्किङ लगायतका क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको पनि छ। कमसेकम घर घरमा बिजुली पुगेको छ, केही ठाउँमा पुगेन पनि घर घरमा पानीको धारा पुगेको छ। कमसेकम जहाँ पानीको स्रोत छ त्यहाँ खेतमा सिँचाइ पुगेको छ। वास्तवमा नेपालमा त्यो काफर भएको छ, नभएको होइन। त्यस्तै पछाडि परेका समूहहरूमा चाहिँ लागि पनि समावेशी विकास, भेदभावको अन्त्य, समावेशी राजनीति प्रतिनिधित्वको अवधारणा अगाडि सारेको पनि नेपाली काङ्ग्रेसले नै हो। केही वर्ष यता अर्थतन्त्रमा देखा परेको शिथिलता बिस्तारै कम हुँदैछ। हाम्रो पार्टी सम्मिलित भएको वर्तमान गठबन्धन सरकारले आर्थिक विकासको गतिलाई अझ गति दिन अझ मिहिनेत गर्नुपर्ने अवस्था छ। आउने बजेटले धेरै योजनाहरू प्रस्तावित गर्ने तर पुरा हुने स्थितिमा अन्त्य गर्नुपर्नेछ। यति आवश्यक र प्रतिफल राम्रो दिने आयोजनाहरूमा लगानी गर्ने नीति लिनु जरुरी छ।
सार्वजनिक सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गरी विभिन्न आर्थिक विभिन्न पछाडि परेका वर्ग र समूहलाई लक्षित गरी कार्यक्रमहरू गर्नु जरुरी पनि छ। विदेशी अनुदान घट्दै गएको परिप्रेक्ष्यमा लगानी मैत्री वातावरण सिर्जना गरी स्वदेशी र विदेशी लगानी आकर्षित गर्ने नीति पनि कार्यान्वयन गर्नु जरुरी छ। देशभित्रै रोजगारका अवसरहरू बढाउन, आर्थिक विकासको तीव्रता दिन, कृषि क्षेत्रको आधुनिकीकरण र आईटी क्षेत्रलाई प्रोत्साहित र ऊर्जा पर्यटन क्षेत्रको विकासमा जोड दिन जरुरी छ। खास गरी आयात प्रतिस्थापना गरी देशलाई आत्मनिर्भर बनाउन कृषिमा आधारित उद्योग व्यवसायहरूलाई संरक्षण र उत्पादनमा आधारित सहुलियत दिनु पनि जरुरी छ। यसमा चाहिँ हामीले अर्ग्यानिक खेतीलाई अगाडि बढाउन सक्यो भनेदेखि हाम्रो चाहिँ धेरै नेपालले धेरै उन्नति गर्न सक्छ लाग्छ मलाई। कुनै पनि दलको बहुमत नभएको आजको अवस्थामा भन्नु खोजेको अहिलेको संविधान अनुसार यो समावेशी छ, संविधान समानुपातिक आधारमा छ। त्यसैले चाहिँ नै यो राम्रो संविधान छ, यसले सबैको प्रतिनिधित्व पनि छ। तर कुनै पार्टी पनि बहुमत ल्याउन गाह्रो छैन। हाम्रो पार्टी सबैभन्दा ठुलो पार्टी छ तर बहुमत छैन। त्यसकारण चाहिँ नै कुनै न कुनै पार्टीसँग चाहिँ नि हामीले चाहिँ नि गठबन्धन गर्नुपर्ने जरुरी छ। त्यसमा चाहिँ नि अहिले चाहिँ नि एमाले पार्टीका नेता केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ नि गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको विधालाई गाह्रो भइरहेछ तर हामीले त्यो गर्दछौँ। उहाँ चाहिँ कागजलाई दिने पछिमा हुनुहुन्छ भने चाहिँ कुरा छैन फेरि उहाँलाई चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ। त्यस कारण चाहिँ नि अब यो चाहिँ नि कुरा के छ भने उहाँहरू विभिन्न किसिमले ब्याकग्राउन्ड फरक फरक ब्याकग्राउन्ड छ। काङ्ग्रेस पार्टी स्वयमै नै चाहिँ नि यो के अरे प्राइभेटाइज पछि होइन नि पनि त्यो गिरिजा प्रसादले गरेर आँट गरेर चाहिँ नि यो प्राइभेटाइज उदारीकरणको लागि सुरु गर्नुभएको हो। त्यस्तै चाहिँ नि यो चाहिँ नि यो त्यस पछाडि चाहिँ नि बिस्तारै बिस्तारै अहिले आएर चाहिँ अब सबै पार्टीका मान्छेहरू पनि अहिले उदारीकरणमा प्राइभेटाइजेसनमा आएका छन्। तर अझै उहाँहरूलाई चाहिँ ल्याउनु जरुरी छ, ल्याएको पनि छ, त्यसले चाहिँ फाइदा भएको पनि छ। र कति कुराहरू अझै पनि के छ भनेदेखि कति कुरा राज्यले गर्नुपर्छ भन्ने पनि विचारहरू छैन। संसार पनि नेपाल मैले भनेको नि बेलायतमा अहिले पनि सरकारले राज्यले नै गर्छ पढाइको व्यवस्था, पढाउने कुरा त शिक्षा फ्रान्सको हातमा छ। त्यो प्राइभेट चाहिँ त्यहाँ एउटा इडेन कलेज के छन् अरू चाहिँ छँदै छैन। त्यहाँ विदेशी विद्यार्थीलाई चाहिँ पैसा लिन्छ, त्यहाँका लागि लिँदैन पैसा, त्यस्तो छ अवस्था। स्वास्थ्य पनि त्यही हो अहिले। त्यस कारण चाहिँ जस्तो युरोपमा, बेलायतमा, अमेरिकामा पनि त्यो कस्तो छ भनेदेखिलाई यो स्वास्थ्य शिक्षा जस्तो कुरामा चाहिँ नि सरकारले सस्तो सहुलियत दिएको छ। त्यस कारण चाहिँ पनि यसले चाहिँ नेपालमा चाहिँ नि बरु बल्झ चाहिँ देखाउने कि नेपालमा प्राइभेट स्कुलहरू छन्, प्राइभेट कलेजहरू छन्। अझ चाहिँ यो के अरे यो प्राइभेट राम्रो कुरा के छ भने प्राइभेटले राम्रो स्कुलले राम्रो गरेको छ, प्राइभेट कलेजले राम्रो गरेको छ। तर अब के गर्ने सरकारले राज्यले सरकारको चलाउ राम्रो गरिरहेको छैन। अब कसो दोष भन्ने फेरि सरकारलाई दोष दिने कुरा पनि छैन। त्यस कारण चाहिँ के छ भने यो प्राइभेट इन्सेन्टिभ जो छ नि आफ्नो भन्ने बढी काम गर्छ, सरकारी काम काइजालाई काम गर्ने जस्तो हुन्छ, काम गर्दै गर्दैन। त्यस कारण चाहिँ प्राइभेटलाई पनि छोड्न सक्ने स्थिति छैन। दुइटै चाहिँ हामीले कार्य बढाएका छौँ, राम्रो कुरा पनि हो। त्यस्तै चाहिँ नि अहिले धेरै कुराहरू भन्दा पनि के छ भने अब दलगत स्वार्थ पनि रहन्छ तर साथै राष्ट्रिय स्वार्थ पनि हुन्छ। त्यस कारण हाम्रो दलगत स्वार्थलाई तिनीहरूले दिन पनि सकिँदैन, तर राष्ट्रिय स्वार्थ ठुलो कुरा हो। राष्ट्रलाई कतिको दलगत स्वार्थलाई पनि छोड्नुपर्ने हुन्छ। दलको कति कुराहरू हामीले चाहिँ अब दलका चाहनाहरू पुरा नपनि हुन सक्छ, तर राष्ट्रिय हितका लागि, राष्ट्रिय स्वार्थको लागि त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ हामीले।
तर त्यसै कारण चाहिँ उदाहरणको निम्ति गठबन्धन सरकारले हालै निजी क्षेत्रमा लगानी सहज बनाउनका लागि संसदमा पेश गरी पास भएको 5वटा विधेयकहरूलाई पनि लिन सकिन्छ। 5वटा विधेयक त पास भएकै छ नि त। आज आर्थिक क्षेत्रका विज्ञ र अनुभवी साथीहरूबाट छलफलबाट आउने सुझावले आउँदा बजेटलाई पनि परिणाममुखी बनाउन मद्दत गर्नेछ। र म चाहिँ नि जस्तो गोविन्दजीले भन्नुभयो चाहिँ उहाँहरूलाई पनि चाहिँ मैलेपल्ट अहिलेको अर्थमन्त्रीलाई उहाँसित भेट्ने मौका मैले मिलाउन सकेँ भने उहाँले अझ नेपाललाई राम्रो बनाउने हो हाम्रो पार्टीलाई भन्दा पनि राष्ट्रको हित गर्ने कुरा उहाँले सोच्नु भएको छ। उहाँले भेट्ने चाहिँ म लाग्ने विश्वास ल्याउन चाहन्छु। माफ गर्नुलाई मलाई धेरै बेरसम्म यहाँ म बस्न सक्दिनँ, जानुपर्ने भयो के गर्ने। यति भन्दै बिदा हुन्छु। धन्यवाद।